नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 1 गते शुक्रबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 अगस्त 18 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। श्रमिकको न्यूनतम पारिश्रमिक बढेर 17,300 पुग्यो। काठमाडौँ महानगरको कार्यपालिका बैठकमा विवाद, लाइभ बन्द। भुटानी शरणार्थी प्रकरणका 2 प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि अनुसन्धान गरिने। प्रहरी सरुवा गर्न प्रधानमन्त्रीमाथि कंग्रेसको दबाव। गुटले पार्टी कमजोर भएको जिल्ला खटिएका कंग्रेस प्रतिनिधिहरूको निष्कर्ष। एमालेका कार्यक्रममा पार्टीका जीवित नेता मध्ये ओलीको मात्रै फोटो राख्न पाइने। शङ्खुवा सभा कारागारमा पास अभिज्ञापना दिएर 2 कैदीको हत्या भएको अनुगमन टोलीको निष्कर्ष। सशस्त्रका 12 एसपीलाई एसएसपीमा बढुवा गर्न सिफारिस। सर्वदलीय बैठक बोलाउने राष्ट्रपतिको तयारी। नेभी संघको तदर्थ समिति प्रति असन्तुष्ट समूह रिले अनसनमा। भन्सारको आन्तरिक छानबिनको निष्कर्ष। हेल चक्राइले सुन तस्करी। टिकापुर घटनामा सर्वोच्चको फैसला। रेशम चौधरीको कैद माफी संविधान विपरीत। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर हात्तीको मृत्यु। देशका 14वटा वाणिज्य बैंकद्वारा निक्षेपमा ब्याजदर वृद्धि। झण्डै 1 लाख श्रीलङ्काली खडेरीको चपेटामा। सिङ्गापुरमा 1 अर्ब डलर बराबरको कालो धन जफत। विदेशी नागरिक सहित 10 जना पक्राउ। आन्ध्र महासागरको मध्यभागमा डुङ्गा दुर्घटना। 63 भन्दा बढीको मृत्यु भएको आशंका। ब्याडमिन्टन साउथ एसिया च्याम्पियनशिप आजदेखि काठमाडौँमा सुरु हुँदै र मनसुनको न्यून चापिय रेखा सरदर स्थानभन्दा उत्तरतिर कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 रुपियाँ पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउन 2080बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको छ। मन्त्रालयका अनुसार अब चिया बगानमा रहेका श्रमिक बाहेकका श्रमिकको हकमा मासिक पारिश्रमिक 17,300 रुपियाँ पुगेको छ। यसअघि श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 पुर्याइएको हो। यसअघि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ रहेको थियो। मन्त्रालयका अनुसार अब श्रमिकको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको छ। यसअघि यो रकम 577 रुपियाँ रहेको थियो। आंशिक समय मात्र काम गर्ने कामदारको अब न्यूनतम पारिश्रमिक 95 रुपियाँ प्रति घण्टा पुगेको छ। यसअघि यो रकम 77 रुपियाँ प्रति घण्टा रहेको थियो। यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। चिया बगानका श्रमिकको हकमा भने मासिक पारिश्रमिक 13,893 रुपियाँ पुगेको छ। यसअघि यो रकम 12,081 रुपियाँ रहेको थियो। उनीहरूको दैनिक पारिश्रमिक 500 रुपियाँ पुगेको छ। यसअघि यो रकम 435 रुपियाँ रहेको थियो। प्रति घण्टाका हिसाबले अब श्रमिकले 66 रुपियाँ पाउनेछन्। यसअघि यो रकम 57 रुपियाँ प्रति घण्टा रहेको थियो। चिया बगानका सरदार र नाइकेको दैनिक भत्ता 63 रुपियाँ पुगेको छ। यो रकम 55 रुपियाँ रहेको थियो। यसैबीच पारिश्रमिकका अतिरिक्त श्रमिकले सामाजिक सुरक्षा ऐनले तोकेका सुविधाहरू श्रम सम्झौता, नियुक्ति पत्र, सञ्चय कोष तथा उपदान अनिवार्य रूपमा पाउने मन्त्रालयका सचिव केशव प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय तहले समेत अब यो सूचनामा तोकिएको भन्दा कम नहुने गरी न्यूनतम पारिश्रमिक तोक्नुपर्ने भएको छ। यो रकम भन्दा न्यूनतम हुने गरी अब पारिश्रमिक तोकेर रोजगार सम्झौता गर्न नपाइने मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा विवाद भएको छ। कार्यपालिका बैठकमा पेश भएका 21 प्रस्ताव मध्ये अन्तिममा रहेको विविध शीर्षकमा छलफल हुँदा विवाद भएको हो। वडाध्यक्षहरूले विविध शीर्षकको छलफल सुरु भएपछि विभागीय समितिले मागेको योजना बजेटमा नपारेको, वडाले माग्दै नमागेको बजेट वडामा दिएको भन्दै प्रश्न उठाएका थिए। केही कार्यपालिका सदस्यहरूले महानगरकी उपप्रमुख सुनिता डंगोलको बजेट निर्माणमा भएको भूमिकाबारे प्रश्न गरेका थिए। उपप्रमुख डंगोलले बजेट आफू एक्लै बनाएको नभई बजेट तर्जुमा समितिले बनाएको जवाब दिएकी थिइन्। उनले बैठकमा प्रश्न गरिन्। वडाध्यक्षहरूले सबैले यो मेरो वडा त्यो मेरो वडा भनेपछि प्रमुख र उपप्रमुख चाहिँ कुन वडाको? विवादपछि लाइभ बन्द। काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकदेखि नै प्रत्यक्ष प्रसारण सुरु गरिएको थियो। मेयर बालेन्द्र शाहले चुनावी एजेन्डा नै कार्यपालिका बैठकमा लाइभ गर्नेलाई बनाएका थिए, जस अनुसार काठमाडौँ महानगरपालिकाको आधिकारिक फेसबुक पेज, युट्युब च्यानलबाट लाइभ गर्दै आएको थियो। तर बिहिबार कार्यपालिका बैठकको अन्तिम समयमा विवाद भएपछि कार्यपालिका सदस्य बोल्दा बोल्दै लाइभ बन्द भएको छ। कार्यपालिका सदस्यहरू प्रशासन प्रमुखलाई जिम्मेवार नभएको भन्दै लाइभ अड्किएर बन्द भएको हो। मेयर बालेनको सचिवालयले भने बैठक सकिएर लाइभ बन्द भएको बताएको छ। 21औं कार्यपालिका बैठक महानगरपालिकाको बालाजु स्थित 22 धारा उद्यानको सभाहालमा भएको थियो। कार्यपालिकाको बैठकले सबै बुँदामा सर्वसम्मत निर्णय गरेको छ, जस अनुसार शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारी नियुक्त गर्ने, महानगरले गुठीको जग्गा भोगचलन गर्न पाउने सैद्धान्तिक सहमति, भोटे बहाल प्लाजालाई जरिवाना गर्ने लगायतका निर्णय सर्वसम्मत रूपमा भएका छन्। सिटिजन्स बैंकका 7 जना कर्मचारी नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा थुनामा रहेका छन्। साउन 29मा प्रहरीले भैरहवा, सिमारा र काठमाडौँबाट 6 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा थप 1 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताएका छन्। पक्राउ पर्नेमा बुटवल स्थित ड्राइभर टोल शाखामा कार्यरत मनिषा मास्के, मणिग्राम शाखामा कार्यरत गोमा गेवाली, कालिका नगर शाखामा कार्यरत कल्पना खत्री र प्रतीक्षा रेग्मी रहेका छन्। बुटवल शाखामा खिमानन्द गौतम, काठमाडौँमा कार्यरत दीपक विष्ट र रूपन्देहीका दलबहादुर पुनलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्राउ गरिएका कर्मचारीहरू बैंकमा बढुवा हुँदै थिए। बढुवा प्रयोजनका लागि उनीहरूले पेश गरेको बीकमको सर्टिफिकेट बारे शंका लागेपछि बैंकले ती प्रमाणपत्रको आधिकारिकताबारे त्रिभुवन विश्वविद्यालयलाई पत्र लेखेर सोधेको थियो। बैंकले शंका लागेर सोधेका 19 स्थान सर्टिफिकेट मध्ये 10 जनाको नक्कली भेटिएपछि त्रिभुवन विश्वविद्यालयले प्रहरीलाई जानकारी गराएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी निरञ्जन दत्त भट्टका अनुसार आरोपितहरूले त्रिभुवन विश्वविद्यालयले दिने समकक्षता पत्र कृत्य गरेको भेटिएको छ। पक्राउ परेका कर्मचारीले भारतको गोरखपुर, हिमाचल प्रदेश र नयाँ दिल्लीबाट प्रमाणपत्र ल्याएका थिए। ती प्रमाणपत्रसँगै उनीहरूले पेश गरेको समकक्षता पत्रबारे त्रिभुवन विश्वविद्यालय शिक्षाध्यक्षको कार्यालय पाठ्यक्रम विकास केन्द्रले प्रहरीलाई पठाएको पत्रमा भनिएको छ समकक्षता पत्र कृत्य गरेको देखिन्छ। आरोपीहरू विरुद्ध सरकारी लिखत कृत्य कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी भट्टले जानकारी दिएका छन्। त्रिवीले नक्कली प्रमाणपत्र पुष्टि गरेका मध्येका 3 जना अझै फरार रहेका छन्। हिरासतमा रहेका भुटानी शरणार्थी प्रकरणका 2 प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि बयान लिने र अनुसन्धान सुरु हुने भएपछि यस प्रकरणमा काम गरिरहेका प्रमुख प्रहरी अधिकृतहरू फेरबदल गर्न नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाव दिएका छन्। सभापति देउवाले केही दिन अघि प्रधानमन्त्री प्रचण्डलाई भेटेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई त्यहाँबाट सरुवा गर्न दबाव दिएका हुन्। उनीहरूलाई जसरी पनि हटाउनु पर्ने अडान देउवाले राखेको उच्च स्रोतले जानकारी दिएको छ। देउबा पत्नी तथा सांसद आर्जु राणाले पनि प्रचण्डलाई भेटेर यो प्रकरणमा फेरि अनुसन्धान अघि बढाउन लागेकोमा असन्तोष पोखेकी छन्। साथै देउबा निकट कांग्रेसका केही मन्त्रीले आफ्ना सभापतिको चासो सम्बोधन नगरे गठबन्ध विस्तारै अप्ठ्यारोमा पर्ने भन्दै प्रधानमन्त्रीलाई सचेत गराएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख गेवालीलाई त्यहाँबाट सरुवा गर्नुपर्ने प्रस्ताव लिएर प्रहरी महानिरीक्षक आईजीपी बसन्त कुँवर पनि केही समय अघि प्रधानमन्त्रीका दाहाल कहाँ पुगेका थिए। यी सबै दबाव भुटानी शरणार्थी प्रकरणमा 18 जना नयाँ पीडितले उजुरी दिएपछि र त्यसपछि अपराध अनुसन्धान कार्यालयले प्रक्रिया अघि बढाएपछि सुरु भएको हो। पछिल्ला केही सातामा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा
ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाबाट आएका 18 जनाले दुलाल भण्डारी र रामशरण केसी विरुद्ध 3 वटा किटानी जाहेरी दिएका छन्। आफूलाई भुटानी शरणार्थी बनाइदिने भन्दै उनीहरूले 1 करोड 85 लाख रुपियाँ ठगेको जाहेरीमा उल्लेख गरिएको छ। यो जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको छ। नयाँ पीडितले किटानी जाहेरी दिएपछि हिरासतमा रहेका दुलाल भण्डारी र रामशरण केसीमाथि फेरि अनुसन्धान हुनेछ र फेरि उनीहरूको बयान लिइनेछ। यसरी भुटानी शरणार्थी प्रकरणमा नयाँ पीडितहरूको जाहेरी अघि बढेपछि र अनुसन्धानको नयाँ क्रम सुरु हुने भएसँगै नेपाली कांग्रेसका नेताहरूले आपत्ति जनाएका हुन्। यसका 2 कारणहरू रहेका छन्। पहिलो, अपराध अनुसन्धान कार्यालयले भविष्यमा पनि थप पीडितबाट जाहेरी लिन सक्छ। त्यसले भुटानी शरणार्थी प्रक्रियामा अनुसन्धानको श्रृंखला जारी रहन सक्छ अनि त्यसले भोलि थप नेतालाई लपेट्ने सम्भावना हुन्छ। यशस्वी केसीले खोजी पीडितहरूलाई जाहेरी हाल्न उक्साएको आरोप कतिपय कांग्रेसी नेताहरूको रहेको छ। भुटानी शरणार्थी प्रकरणमा पछिल्लो पटकको अनुसन्धान अघि बढेर मुद्दा अदालतमा पुगेको पनि दुलाल भण्डारी, टंक गुरुङ र सन्देश शर्मालाई यशस्वी केसीले नै पक्राउ गरेपछिको हो। दर्जनौंको संख्यामा पीडितहरूले जाहेरी दिँदा पनि केसी भन्दा पहिले अपराध अनुसन्धान कार्यालयको नेतृत्व गरेका एसएसपीहरूले यसमा कारबाही अगाडि बढाएका थिएनन्। वर्तमान आईजीपी वसन्त कुँवर उक्त कार्यालय प्रमुख हुँदा नै भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 81 जनाले 2079 जेठ 18 गते उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नायिके भनेर केशव दुलाल र सानु भण्डारी, टंक गुरुङ विरुद्ध उजुरी दिएका थिए। यसैबीच आफूहरूसँग 13 करोड रुपियाँ उठाएको भन्दै कैयन प्रमाण सहित उनीहरूको उजुरी परेको थियो। त्यो बेला यति ठूलो ठगी काण्डमा किटानी जाहेरी परे पनि सुरुदेखि अनुसन्धानमा आलटाल गरियो। मुद्दा परेको 10 दिनपछि 2079 जेठ 28 गते मात्र काठमाडौँ जिल्ला अदालतबाट दुलाल र गुरुङ विरुद्ध कार्यालयले पक्राउ पुर्जी लियो। त्यसको केही दिनमै उनीहरू पक्राउ परेपछि दुलालले काम मिलाउन हामीसँग गृहमन्त्री सहित सबैले पैसा लिने अनि अहिले प्रहरीले हामीलाई पक्रिने भन्दै धम्क्याएका थिए। उनीहरू पक्राउ परेको खबर गृह मन्त्रालयसम्म पुग्यो। पक्राउ परेको केही घण्टामै उनीहरू छुटे। उनीहरू पक्राउ परेको रेकर्डसम्म कार्यालयमा राखिएन। तत्कालीन गृहमन्त्री बालकृष्ण खानले नै कुँवरलाई अपराध अनुसन्धान कार्यालयमा प्रमुख बनाएर पठाएका थिए। पछि उनलाई पहिलो नम्बरमा राखेर डीआईजीमा बढुवा गरियो। कांग्रेसको सिफारिसमा प्रधानमन्त्री प्रचण्डले उनलाई आईजीपी नियुक्त गरे। कुँवर पछि अपराध अनुसन्धान कार्यालयमा 2079 असार 22 गते जनक भट्टराई प्रमुख भएर आए। पीडितहरू हामीलाई अन्याय भयो, प्रहरीले अनुसन्धान गरेन भन्न आइरहन्थे, तर भट्टराई रहन्जेल पनि अनुसन्धान अगाडि बढेन। 2079 पुष 28 मा भट्टराईको पनि अन्तै सरुवा भएर कार्यालय प्रमुखका रूपमा आए मनोज केसी आएपछि 3 पीडितहरू आफू ठगिएको भन्दै धाइरहे। केसीले उनीहरूको कुरा सुनेर यो प्रकरण बारे गहिरो चासो राख्न थाले। पीडितहरू त पहिले पनि आउँथे तर उनीहरूको कुरा कहिल्यै सुनिएन। अनुसन्धान कार्यालयमा कार्यरत एक अधिकृतले भने मनोज सरले भने उनीहरूको कुरा सुन्न र केस बुझ्न थाल्नुभयो। केसीले चाँडै नै यो प्रकरणको गम्भीर्य र सम्भावित राजनीतिक कनेक्सन बुझे। सानो टिम खडा गरेर गिरोहका प्रमुख सदस्यहरूमाथि निगरानी बढाएर र उनीहरूलाई समात्ने उपयुक्त समय खोज्न थाले। कुन मितिमा समात्ने भन्ने महत्वपूर्ण थियो किनभने उनीहरू शक्तिशाली थिए र पहिले पनि समातेकै दिन छुटेका थिए। ती अधिकृतले भने मनोज सरले बडो रणनीतिक हिसाबले मिति छान्नुभयो। उनले अघिल्लो आईजीपी विदा भइसकेको र अर्को आईजीपी आउन बाँकी रहेको समयमा 2079 चैत्र 12 गते बिहानै गिरोहका 3 प्रमुख सदस्य केशव दुलाल, टंक गुरुङ र सानु भण्डारीलाई समाते। चैत्र 10 गते आफ्नो कार्यकाल सकेर आईजीपी धीरज प्रताप सिंह विदा बस्दै भएका थिए। नयाँ आईजीपी नियुक्त भएका वसन्त कुँवरले 12 गते 10 बजेबाट कार्यकाल सम्हाल्दै थिए। कुँवर आईजीपीको कुर्सीमा बस्नु अघि नै त्यही दिन बिहान 3 जनालाई केसीले समातिसकेका थिए। त्यसै दिन 3 जनाको प्रारम्भिक बयान लिएर केसीले थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाए। अनुसन्धान कार्यालयले पक्राउ गरे पनि बयान र विस्तृत अनुसन्धानका लागि परिसरलाई बुझाउनु पर्दछ। यसरी राजनीतिक खतरा मोलेर केसीले भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकारहरूलाई पक्राउ गरेका थिए। तिनै केसीले यसपालि पनि थप पीडितहरूको जाहेरी अगाडि बढाएपछि उनलाई त्यहाँबाट जसरी पनि हटाउने कसरतमा कांग्रेसको नेतृत्व लागेको हो। त्यस्तै काठमाडौँका 3 वटै जिल्ला हेर्ने गरी गठन भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख श्याम गेवालीलाई हटाउन खोज्नुको पनि कारण रहेको छ। अपराध अनुसन्धान कार्यालयले आरोपीहरूलाई बुझाएपछि भुटानी शरणार्थी प्रकरण छानबिनको काम जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखका रूपमा यशस्वी दानबहादुर कार्कीले गरिरहेका थिए।
त्यो छानबिन राम्ररी अगाडि बढेको थिएन। त्यसमा आफै पहल गरेर उपत्यका प्रहरी प्रमुख गेवालीले अनुसन्धान अगाडि बढाएका थिए। गेवालीले पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई आफ्नै कार्यालय बोलाएर बयान लिएका थिए। उक्त बयानले नै उनलाई पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म पुर्याएको थियो। गेवालीले आइजिपी कुँवरलाई जानकारी पनि नदिए खाँडलाई पक्राउ गरेका थिए। अब नयाँ जाहेरी सहित सुरु हुने नयाँ बयान र अनुसन्धानमा पनि गेवालीले सक्रियता लिन सक्छन्। त्यसैले उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट हटाउन देउबा सहित कांग्रेसका नेताहरूले जोडबोल गरेका हुन्। खाँडलाई जोगाउन प्रहरीभित्रै गरिएको चलखेलको पनि गेवालीले पर्दाफास गरेका थिए। काठमाडौँ जिल्ला प्रहरी परिषद गिरुवाका नाइके केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङको 2079 चैत्र 13 गते नै प्रारम्भिक बयान लिएको थियो। उक्त बयानमै भण्डारीले पूर्व गृहमन्त्री खाँडलाई आफूहरूले 1 करोड 25 लाख रुपियाँ दिएको भन्दै उनको नाम भनेका थिए। भण्डारीले भटाभट हाई प्रोफाइल व्यक्तिहरूको नाम पोल्न थालेपछि भोलिपल्टदेखि उनीहरूको बयान लिनै रोकियो। चैत्र 13 गते भएको बयान त्यसपछि एकैपटक चैत्र 24 गते मात्र लिइएको थियो। भण्डारीले खाँडको नाम भनेपछि त्यो खबर उनी समक्ष पुग्यो। हिरासतमा रहेका दुलाल र भण्डारीसँग सम्पर्क बढाउने र कुरा मिलाउने प्रयत्न खाँडले सुरु गरे। खाँडका पिए नरेन्द्र केसीले दुलाल र भण्डारीसम्म पुग्न कांग्रेसका पूर्व सांसद आङटाबा शेर्पासँग सहयोग मागेका थिए। शेर्पाको गिरुवाका सदस्यसँग राम्रो हिमचिम थियो। शेर्पा आफै पनि अमेरिका पठाइदिने भन्दै मानिसहरूसँग पैसा उठाउँथे। खाँडको दूतका रूपमा शेर्पाले हिरासतमा गएर दुलाल र भण्डारीलाई जम्मा 3 पटक भेटे। उनको पहिलो भेट प्रहरीको रेकर्डमा छैन। चैत्र 23 र 29 गते भेटेको कुरा भने जिल्ला प्रहरी परिसरको रेकर्डमा देखिन्छ। शेर्पासँगको पहिलो भेटमै दुलाल र भण्डारीले आफूहरूले खाँडलाई 1.25 करोड रुपियाँ बुझाएको र त्यो पैसा फिर्ता गरे। अर्को बयानमा उनको नाम नभन्ने शर्त राखे। दुलाल र भण्डारीको त्यही सन्देश आङटाबा शेर्पाले खाँडका पिए केसीलाई सुनाए। केसीले केही दिनमै शेर्पालाई आफ्नै घरमा बोलाएर 1 करोड रुपियाँ दिए। त्यो 1 करोड मध्ये शेर्पाले 70 लाख आफै राखेर 30 लाख रुपियाँ सानुका दाई राजु भण्डारीलाई बुझाए। शेर्पाले उक्त 70 लाख रुपियाँ आफूले पैसा उठाएका पीडितहरूलाई बुझाएको अनुमान छ। राजु भण्डारीले प्रहरी समक्ष आएर आफूले शेर्पाबाट 30 लाख बुझेको कागज गरिदिएका छन्। यसरी खाँडले दुलाल र भण्डारीलाई पैसा फिर्ता गरेपछि चैत्र 24 गते मात्र उनीहरूको दोस्रो पटक बयान लियो। उक्त बयानमा भण्डारी र दुलाल दुवैले खाँडको नाम लिएनन्। बरु अघिल्लो बयानमा आवेशमा आएर मात्र उनको नाम पोलेको बयान दिए। उनीहरूले बयान फेरे पनि खाँडका तर्फबाट शेर्पाले उनीहरूलाई पैसा बुझाएको प्रमाणसहित प्रहरीले सरकारी वकिलका मुद्दा बुझायो र सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा लगायो। अहिले अदालतको आदेशमा खाँड, दुलाल, भण्डारी सहित करिब 1.5 दर्जन व्यक्ति हिरासतमा छन्। मुद्दाको अन्तिम फैसला भएको छैन। अब फेरि बयान र अनुसन्धान सुरु भयो भने दुलाल र भण्डारीले फेरि खाँड लगायत कांग्रेसका अरू नेतालाई पनि पोल्न सक्छन् भन्ने डर कांग्रेस नेतृत्वमा परेको छ। अस्ति बयान फेरेको भए पनि यसपालि दुलाल र भण्डारीले खाँड विरुद्ध बयान दिए भने उनी विरुद्ध अदालतमा विचाराधीन मुद्दा झनै बलियो हुनेछ। अरू नेतालाई पनि पोले भने त्यसले नयाँ लफडा सुरु हुने डर कांग्रेसलाई लागेको छ। त्यसैले एआइजी श्याम गेवाली र एसएसपी मनोज केसीलाई उनीहरूको कार्यालयबाट सरुवा गरेर अन्तै लैजान कांग्रेसले प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएको हो। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीलाई भने हटाउन नहुने उनीहरूको जिकिर रहेको छ। प्रधानमन्त्रीले अहिलेसम्म त दबाव थेग्नु भएको छ, तर भविष्यमा के हुन्छ थाहा छैन, उच्च स्रोतले भन्यो। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा राम्रो भूमिका खेलेका प्रहरी अधिकृतहरूलाई हटाउन नहुने अडान राखेका छन्। अपराध अनुसन्धानमा एसएसपी केसीको सरुवा भएको जम्मा 7 महिना मात्र भएको छ भने काठमाडौँ उपत्यकामा एआइजी गेवाली गएको त झन् 4 महिना मात्रै भएको छ। राम्रो काम गरिरहेका अधिकृतहरूको यति चाँडै सरुवा गर्ने हो भने प्रहरीभित्र मनोबल खस्किने प्रहरी अधिकृतहरूले नै बताउन थालेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमाले भातृ पार्टी र भातृ संगठनका कार्यक्रममा आफ्ना जीवित नेता मध्ये अध्यक्ष केपी शर्मा ओलीको मात्रै तस्बिर राख्न पाइने गरी सर्कुलर गर्ने तयारी गरेको छ। पछिल्लो पार्टी सचिवालय बैठक मार्फत एमाले यस्तो निर्णय गरेको हो। अध्यक्ष ओलीले पार्टीको केन्द्रीय उद्योग तथा वाणिज्य विभागले आयोजना गरेको कार्यक्रममा सार्वजनिक कार्यक्रम व्यवस्थापन सम्बन्धी सचिवालयको निर्णय सुनाएका थिए। उनले निर्णय सुनाए पनि एमाले औपचारिक रूपमा सर्कुलर पठाउन बाँकी छ। पार्टी उपमहासचिव विष्णु रिमालका अनुसार बिहिबार साँझ उक्त सर्कुलर जारी गरिएको हो।
फोटोको मामलामा भद्रगोल नै भयो। अब त अखिलको प्रारम्भिक कमिटी अध्यक्षले पनि कार्यक्रममा आफ्नो फोटो ठूलो पारेर राख्न थाले। रिमालले भने कोही नेता अतिथि भएर गए भने उसैको फोटो राखिदिने, म गएँ भने मेरै फोटो पनि ढलक्क ढल्काइहाल्ने, यो त हुँदै भएन यो भनेर यस्तो निर्णय गरेका हौं। एमाले फोटो राख्ने क्रममा पहिलो तस्विर पुष्पलालको, दोस्रो मदन भण्डारीको, तेस्रो मनमोहन अधिकारीको राख्ने गर्छ। अब त्यसको चौथो क्रममा ओलीको फोटो राखिने पार्टीले निर्णय गरेको छ। कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र जनसंगठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने, मञ्चको प्रयोग वक्ताले मात्र गर्ने, अतिथि र वक्ताहरूलाई दर्शक दीर्घामा नै मर्यादित ढंगले आसनको व्यवस्था मिलाउने, कार्यक्रम सुरु भएपछि आसन ग्रहणको उद्घोषण गरिरहने परम्परा अन्त्य गर्ने, कार्यक्रममा ब्याज, माला र खादाको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने। उनीभन्दा अघि ओलीले फेसबुक मार्फत कार्यक्रम व्यवस्थापनबारे विभिन्न निर्णय गरेको खुलाएका छन्। फेसबुक, ट्विटरमा मलाई प्राप्त मेसेजहरूमा धेरैजना साथीहरूले कार्यक्रमहरूमा धेरैलाई आसन ग्रहण गराएर समय बर्बाद गर्नु भएन भन्ने सुझाव दिने गर्नुभएको थियो। उनले लेखेका छन्, तिनै सुझावलाई मध्यनजर गरेर हाम्रो पार्टीले अस्तिको सचिवालय बैठकबाट यस सम्बन्धी निर्णय गरेको छ। यसैगरी अब अनुहारै छोपिने गरी खादा, माला र कोट भन्दा ठूला ब्याज लगाउने प्रचलन पनि बन्द गर्ने जनाइएको छ। नेकपा एमालेका सांसदहरूले संसदको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेका छन्। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको समितिको बैठकमा एमाले सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक नै बस्न सकेन। बैठकमा सहभागी समितिको कार्यकक्षमा पुगेका अन्य दलका सांसदहरू एमाले संसदको प्रत्यक्षमा 1:45 बजेसम्म बसेका थिए। तर त्यस बेलासम्म पनि एमाले सांसद नपुगेपछि बैठक स्थगित भएको समितिका ज्येष्ठ सदस्य समेत रहेका सभापति अर्जुन नरसिंह केसीले जानकारी दिए। यसअघिको बैठकमा एमाले सांसद योगेश भट्टराईले लेखा समितिको सभापति चयन नगरे अर्को बैठक एमाले बहिष्कार गर्ने बताइसकेका थिए। सभापतिको हैसियतमा रहेका केसीले कोरम नपुगेकाले बैठक स्थगित भएको बताए। उनले लेखा समिति मात्रै नभएर सबै समितिले सभापति पाउनुपर्छ भन्नेमा सबैको एकमत रहेको बताए। हिजोको लेखा समितिको बैठकमा बेरुजु परिश्रम परीक्षण बारे छलफल भएको थियो। संखुवा सभा जिल्ला कारागार खाँदबारीमा पाशविक यातना दिएका कारण 2 कैदीको मृत्यु भएको निष्कर्ष मानवाधिकार कर्मीहरूले निकालेका छन्। संखुवा सभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको गत बुधबार कारागारभित्र मारिएका थिए। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीहरूले कारागारभित्रै कुटपिट गरेर हत्या गरेपछि बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष पनि निकालेका छन्। मृतक 2 जनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर निस्किएका उनीहरू बाहिरको ठूलो पर्खाल नाघेर भाग्न सक्ने अवस्थामा थिएनन्। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिन्छ। स्थलगत अनुगमनका लागि घटनास्थल पुगेर फर्किएका इन्सेक कोशी प्रदेश संयोजक सोमराज थापाले भने भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिएको छ। मृतकमाथि रड र लाठी पनि प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूको खुट्टामा रड घोपिएको थियो। रड घोपिएको डाम सबमा प्रष्ट देखिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीको निष्कर्ष छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाले कुटपिटपछि मृत्यु भएको देखिएको बताएका छन्। राज्यका निकायको गम्भीर लापरवाही देखिएको बताउँदै उनले आयोगले अनुगमन प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताए। मानवाधिकार आयोगको टोली पुगेर घटनास्थलका बारेमा बुझ्यौं, सबैलाई हामीले बुझेका छौं। कारागारभित्र राखिएका मानिस मारिनु गम्भीर कुरा हो। उनले भने राज्यले राखेको अवस्थामा जसरी मारिए पनि त्यहाँ राज्यको कमजोरी छ, राज्य चुकेको छ। अमानवीय शैलीमा कुटेर कैदीलाई मारिएको आयोगको निष्कर्ष रहेको स्रोतले बताएको छ। यति क्रूर र पाशविक यातना दिएको देखिन्छ कि सोच्दा नै आङ जिरिसिरिङ्ग हुन्छ। स्रोतले भन्यो, सुरुमा प्रहरीले कुटपिट गरे, अब बाँच्दैन है भनेपछि कैदीबन्दीलाई बुझाएका रहेछन्। राति 3 घण्टा कुटेको देखिन्छ। बाहिर क्रूर यातनापछि अन्तिम अवस्थामा घटनालाई डाइभर्ट गर्न भित्र बुझाएको अनुगमनका क्रममा देखिएको इन्सेक प्रमुख संयोजक थापाले बताए। बाहिर मरणासन्न हुने गरी कुटपिट गरेको र घटना डाइभर्सन गर्नका लागि
भित्री प्रशासनलाई बुझाएको देखिन्छ। थापाले भने सुरुको मुख्य जिम्मेवार प्रहरीबाटै यातना दिएको देखिन्छ। राज्यको नियन्त्रणमा भएका मानिस मारिएको बताउँदै उनले घटनामा संलग्नलाई कारबाही र पीडितलाई न्याय राज्यले दिनुपर्ने बताए। घटनाको अनुसन्धान जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले गरिरहेको छ। प्रहरीले प्रहरी सहायक निरीक्षक असै लक्ष्मी चौधरीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पूर्जी जारी भएपछि निमित्त जेलर राजेन्द्र घिमिरे फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारका अनुसार 2 जना विरुद्ध किटानी जाहेरी परे पनि प्रहरीले 8 जनामाथि अनुसन्धान गरिरहेको छ। 8 जनाको अनुसन्धानपछि थप विषय खुल्ने उनले बताएका छन्। अहिलेसम्म 8 जनालाई अनुसन्धानको दायरामा ल्याएका छौं, भोलिसम्म थप विषय आउँछ। उनले भने किटानी भने 2 जनालाई परेको छ। शवको पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धानका लागि थप विषय अगाडि आउने बताउँदै उनले प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। राष्ट्रपति निर्वाचित भएपछि पौडेलले सबै राजनीतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाउन लागेको राष्ट्रपतिका प्रमुख राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले जानकारी दिए। राष्ट्रपति भएपछि बिरामी परेकाले उहाँले सबै दलका नेताहरूसँग एकपटक पनि भेट्न पाउनु भएको छैन। थापाले भने अहिले स्वास्थ्य पनि ठिक भएको र संसद पनि चलिरहेकोले एकपटक भेट्नु पर्छ भनेर तयारी भइरहेको हो। बैठक छिट्टै बोलाइने भए पनि मिति भने तय भइ नसकेको थापाले बताएका छन्। भन्सार विभागले विमानस्थल भन्सारबाट जाँच पास भएर साउन 2 मा बाहिरिएको 60 किलो सुन हेलचक्राइका कारण जाँच पास भएको दावी गरेको छ। भन्सार विभागले सुन तस्करीको छानबिनमा राजस्व अनुसन्धानलाई सघाउन भन्दै 4 साउनमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको समितिले पर्याप्त मात्रामा सावधानी नपुगेका कारण तस्कर समूहले ल्याएको सुनको जाँच पास गराएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको थियो। विभागले गोप्य राखेको उक्त प्रतिवेदनमा भन्सारबाट सुनको जाँच पास हुनु जानी बुझी नभई असावधानी र हेलचक्राइले भएको दावी गरिएको छ। भन्सारको प्रणालीबाट सुन सहितको ब्रेक सुको जाँच पास हुनु नियोजित नभई असावधानी र हेलचक्राइ हो, विभाग स्रोतले भन्यो। यस्तो भूल सुधारका लागि तत्काल भन्सार प्रशासनले विशेष सावधानी र सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनले देखाएको कमजोरी सुधार गर्न विभागले आवश्यक पहल थालेको विभागका महानिर्देशक शोभाकान्त पौडेलले जानकारी दिएका छन्। प्रतिवेदन पाएका छौं, सोही प्रतिवेदनका आधारमा विमानस्थल भन्सारको कमी कमजोरी सुधार गर्न 17 बुँदे निर्देशन पनि जारी भइसकेको छ, महानिर्देशक पौडेलले भनेका छन्। भन्सार विभागको प्रतिवेदनमा तस्करीको सुन भन्सार जाँच हुनुमा भन्सारको एकसरी प्रणाली र त्यसको ह्यान्डलिङमा कमजोरी हुनु, भन्सार इन्टेलिजेन्स कमजोर हुनु रहनु, भन्सार जाँच पासमा संलग्न कर्मचारीको लापरवाही हुनु र कार्यालय प्रमुखको अनुगमन तथा सक्रियता कमजोर भएको दावी गरिएको छ। तस्करको संगठित सञ्जालमा भन्सार प्रणाली प्रयोग गरेर सुन नभित्रिएको दावी गर्दै विभागले असावधानी र कमजोर नियमनलाई मुख्य समस्या भनेको छ। भन्सारको प्रतिवेदनमा सम्भावित सुन तस्करीमा विमानस्थल भन्सार कार्यालय आवश्यक मात्रामा चनाखो नभएको भनिएको छ। भन्सार हातामा अनावश्यक व्यक्तिको पहुँच र जाँच पासमा संलग्नदेखि प्रमुख भन्सार प्रशासक समूहले हेलचक्राइ गरेको प्रतिवेदनमा भनिएको छ। विभागको आन्तरिक छानबिनको प्रतिवेदनकै आधारमा भन्सार विभागले विमानस्थल भन्सारमा 17 वटा सुधार औल्याएको छ। सोही अनुसार सुधारका लागि भन्दै विभागका महानिर्देशक पौडेलले 28 साउनमा विमानस्थल भन्सारलाई सुधारको विषयवस्तु नै खुलाएर निर्देशन दिएका छन्। जस अनुसार विभागले विमानस्थल कार्गो कम्प्लेक्स परिसरमा अनधिकृत व्यक्तिहरूको प्रवेशलाई नियन्त्रण गर्न इन्टेलिजेन्स र जोखिम व्यवस्थापन कार्यका लागि दक्ष कर्मचारीको डेडिकेटेड टिम बनाई कार्यदेश सहित खटाउनु पर्नेछ। काममा खटाइएका कर्मचारीहरूलाई यात्रु जाँचपास तथा मालवस्तु जाँचपासको कार्यमा नलगाउने, यात्रु जाँचपास शाखामा डिपोजिट व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याउने, सीसीटीभीबाट गरिने अनुगमन विस्तार गरी एप्रोन र अध्यागमन क्षेत्रमा समेत यात्रुको निगरानी गर्ने व्यवस्था मिलाउने, एप्रोनबाट कार्गो गोदामसम्म मालवस्तु ओसार पसारमा सीसीटीभीबाट निगरानी गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। यस्तै कार्गो कम्प्लेक्समा रहेका 3 वटा एक्सरे मसिन पूर्ण रूपमा सञ्चालन गरी मालवस्तुको एक्सरे गर्ने र शंकास्पद देखिएका मालवस्तुको विशेष प्राविधिक विश्लेषण गरेर मात्र जाँच पास गर्ने व्यवस्था मिलाउने, व्यक्तिगत प्रयोजनका वस्तु जाँच पास गर्न छुट्टै ठाउँमा जाँच पास गर्ने व्यवस्था मिलाउने, भन्सार एजेन्टको उपस्थितिमा मात्र माल वस्तुको चेक जाँच गर्ने व्यवस्था मिलाउने, यात्रुको प्रोफाइलिङका लागि एसओपी तयार गरी कार्यान्वयन गर्ने सुधार निर्देशनमा उल्लेख छ। विभागले भन्सारको रेड च्यानल
ट्र्याकिङ गर्न स्टिकर र अलर्ट गेटको व्यवस्था गर्नु पर्ने पनि औल्याएको छ। कार्गो कन्सोल सामग्री अनिवार्य लिएर माल वस्तु गोदाम दाखिला गर्ने र हाउस एयरवे बिलबाट सामान छुटाउने वस्तुको सघन निगरानी गर्ने व्यवस्था मिलाउन विभागको निर्देशनमा भनिएको छ। बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसको संगठन सुदृढीकरणका लागि खटिएका नेताहरूले केन्द्रदेखि तल्लो तहसम्म गुटको संरचनाले आन्तरिक जीवन कमजोर भएको निष्कर्ष निकालेका छन्। कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि र पार्टीबीच समन्वयको चरम अभाव रहेको केन्द्रीय प्रतिनिधिहरूले उल्लेख गरेका हुन्। 10 साउनमा सकिएको केन्द्रीय समितिको निर्णय अनुसार पार्टीले 77 जिल्लामा केन्द्रीय नेताहरूलाई संगठन सुदृढीकरणका लागि खटाएको थियो। केन्द्रीय प्रतिनिधिले 20 देखि 30 साउनसम्म जिल्लामा रहेर पार्टीको आन्तरिक सुदृढीकरणमा लागेका थिए। अपूर्ण रहेको कार्यसमितिलाई पूर्णता दिने, नियमित बैठक बस्न लगाउने, रिपोर्टिङ लिने, सम्मेलन नभएको स्थानमा मिति तोक्न लगाउने केन्द्रीय प्रतिनिधिको जिम्मेवारी रहेको थियो। साथै सम्मेलन स्थानको रिपोर्ट दिन लगाउने, आन्तरिक विवाद समाधान गर्ने, नयाँ क्रियाशील सदस्यता वितरण गर्ने, नवीकरण लगायतका कामका लागि केन्द्रीय नेताहरू खटिएका थिए। 10 दिने संगठन सुदृढीकरणको अभियानमा खटिएका नेताहरूले कंग्रेस कमजोर हुनुमा आन्तरिक समस्या नै प्रमुख कारक भएको बताएका छन्। कंग्रेसका कार्यकर्ता बेहिसाब छन्। पार्टीभित्र 5-7 गुट देखिए। धनुषामा खटिएका केन्द्रीय सदस्य नाइनसिंह महरले भने एकले अर्कोसँग हराउनका लागि जति बेला पनि लाग्ने सम्भावना छ। गुटभित्र पनि उपगुट बनेका छन्। कंग्रेसमा निरन्तर रहने तर हराउनमा भूमिका खेल्न लागिरहने प्रवृत्ति रहेको उनले सुनाएका छन्। मध्य प्रदेशमा कंग्रेसको सांगठनिक अवस्था भद्रगोल छ। केन्द्रले पठाएको परिपत्र अनुसार काम नगर्नेमा मधेस पहिलो नम्बरमा छ। वडादेखि जिल्लासम्मको सम्मेलन अन्यत्रको तुलनामा मधेसमा सुस्त गतिमा छ। केही ठाउँमा क्षेत्रीय सभापति पनि छैनन्। सबै तहले गर्नुपर्ने सम्मेलन प्रक्रियाकै क्रममा छ, महरले भने। सर्वोच्च अदालतले टिकापुर घटनालाई जघन्य फौजदारी कसुर भन्दै राजनीतिक घटनाका नाममा यसमा संलग्नको सजाय माफी मिनाद दिनु संविधान, कानून र न्यायको सिद्धान्त विपरीत हुने ठहर गरेको छ। कैलालीको टिकापुरमा 7 जना सुरक्षाकर्मी र 1 नाबालक मृत्यु हुने गरी 2072 भदौ 7 गते भएको हिंसात्मक झडप सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठमा सर्वोच्चले यो घटना जघन्य फौजदारी कसुर भनेको हो र यस घटनामा दोषी ठहर भएका रेशम चौधरीको कैद माफी मिनामाथि प्रश्न उठाएको हो। टिकापुर घटनामा जिल्ला अदालत कैलाली र उच्च अदालत डोटीबाट जन्म कैदको सजाय पाएका रेशम चौधरीलाई गत 7 जेठमा सर्वोच्च अदालतले पनि जन्म कैदको सजाय सुनाएको थियो। तर त्यसको 8 दिनपछि 15 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको कैद माफी मिना गरिदिएका थिए। फैसलाको करिब 3 महिनापछि तयार पूर्ण पाठमा सर्वोच्चले राष्ट्रपतिबाट भएको माफी मिनालाई समेत संकेत गर्दै यस्ता गतिविधि संविधान, कानून र न्यायको मान्य सिद्धान्त विपरीत भनेको हो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासको फैसलाको पूर्ण पाठमा भनिएको छ, फौजदारी कानूनको उल्लंघनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा फौजदारी कानून बमोजिमको प्रक्रिया अवलम्बन गरी मुद्दा चलाउनै नमिल्ने भन्नु वा त्यसरी चलाएका मुद्दाहरूलाई राजनीतिक सौदाबाजीको रणनीतिक अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानूनी व्यवस्था समेतको उल्लंघन र उपहास हुने गरी माफी मिनाद दिने समेतका कार्य गर्नु मुलुकको संविधान, कानून र न्यायका मान्य सिद्धान्त समेतको हाकाहाकी विपरीत हुने देखिन्छ। सर्वोच्चले यो फैसलामा रेशम चौधरीलाई माफी दिने राष्ट्रपतिको निर्णयको संवैधानिकता परीक्षण गरेको होइन। राष्ट्रपतिको निर्णयका विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले 16 जेठमा सर्वोच्चमा छुट्टै रिट दिएकी थिइन्। सो रिटमा सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले राष्ट्रपति कार्यालय सहित सरकारी निकायसँग लिखित जवाफ मागेको थियो। हालसम्म उक्त मुद्दा विचाराधीन नै रहेको छ। तर टिकापुर घटनामा व्यक्ति हत्या भएको भन्ने ज्यान सम्बन्धी मुद्दाको फैसलामा सर्वोच्चले राजनीतिको आवरणमा फौजदारी मुद्दामा माफी मिनाद दिनु पनि संविधान विपरीत भनी व्याख्या गरेको हो। राजनीतिको आवरणमा अपराध गर्नेलाई सजाय नगर्दा फौजदारी न्याय मर्ने भन्दै सर्वोच्चले एउटै कसुरमा कसैलाई कारवाही र सजाय गर्ने, कसैलाई उन्मुक्ति दिँदा ठूलालाई चैन, सानालाई ऐन भन्ने भनाई चरितार्थ हुने पनि उल्लेख गरेको छ। वस्तुतः अपराध जसले गरे पनि अपराध नै हो। फौजदारी कानूनले व्यक्ति, पद वा उसको हैसियत चिन्दैन। अपराधको कुनै वाद वा सिद्धान्त हुँदैन। यसको सरोकार कर्तासँग रहँदैन, कार्यसँग रहेको हुन्छ, फैसलामा भनिएको छ। अपराध गर्नेले सजाय बेहोर्नै पर्ने भन्दै सर्वोच्चले व्यक्ति हत्या जस्तो जघन्य अपराधलाई त्यसको उद्देश्य राजनीतिक वा अन्य भनेर वर्गीकरण गर्न नमिल्ने ठहर समेत गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा करिब 3 महिना च्याटमा कुरा गरेपछि 1 जना पुरुषलाई
आयुष्माले भेट्न बोलाइन्। काठमाडौँ बस्दै आएका ती पुरुषलाई सिन्धुली घर भएकी आयुष्मा भन्ने आशिका रजाली मगरले साँगा स्थित रिसोर्टमा भेट्न प्रस्ताव गरिन्। पुरुष साँगामा गए। रिसोर्टमा पुगेर केही मिनट कुरा गरेपछि आयुष्माले टाउको दुख्यो भनिन्। बाहिर निस्किन् अनि एकजना महिला र पुरुष रिसोर्टको कोठामा गएर ती पुरुषलाई हप्काउन सुरु गरे। आफ्नो नाता पर्ने किशोरीलाई बलात्कार प्रयास गरेको आरोप लगाएर पैसा नदिए झुटो मुद्दामा फसाउने धम्की दिए। धम्क्याएर 40 लाख बराबरको 8 थान चेक लिएर उनीहरू त्यहाँबाट फरार भए। पुरुषलाई योजनाबद्ध हनी ट्यापमा पारेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले सिन्धुलीको कमलामाई नगरपालिका 13 घर भएकी आयुष्मा सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। आरोपितहरूलाई साउन 30 मा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। पक्राउ पर्नेमा आयुष्मा र दोलखाको भीमेश्वर नगरपालिका 5 घर भएका राजु खत्री रहेका छन्। अनुसन्धानबाट आयुष्माको नाममा फेसबुकमा कुरा गर्ने ती व्यक्ति थिए डीके शर्मा। खोटाङ घर भएका शर्माले योजनाबद्ध ती पुरुषलाई हनी ट्र्यापमा पारेको अनुसन्धानबाट थाहा भएको छ। 25 वर्षीय शर्मा 2079 असारमा पनि हनी ट्र्याप मुद्दामा पक्राउ परेर छुटेका हुन्। पुरानो मुद्दामा छुट्न साथ शर्माले फेरि हनी ट्र्याप धन्दा सुरु गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। डीकेले आयुष्मालाई जागिरको लोभ देखाएर ती पुरुषसँग साँगामा पठाएको अनुसन्धानबाट थाहा भएको छ। डीके सँगै साँगामा ती पुरुषसँग ब्ल्याकमेल गर्नेमा निकिता केसी पनि रहेकी थिइन्। सूर्यविनायक नगरपालिका 9 घर भएकी निकिता फरक मुद्दामा केन्द्रीय कारागारमा छिन्। योजनाकार डीके भने फरार रहेका छन्। सशस्त्र प्रहरी बल नेपालका 12 जना प्रहरी उपरीक्षक एसपी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालयको बिहिबार बसेको बढुवा सिफारिस समितिले 12 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरेको हो। बढुवा सिफारिस हुनेहरूमा एसपी राजेश उप्रेती, गंगाराम श्रेष्ठ, रविराज कर्णजित, भरत खनिया, नेत्रबहादुर कार्की, रमेश कुमार पाण्डे, विकास घिमिरे, तीर्थराज पौडेल, जहर सिंह बुढामगर, नरेन्द्र बम, सूर्यबहादुर सेन ओली र तेज प्रसाद पोखरेल रहेका छन्। उनीहरू विक्रम सिसम 2 बाट भर्ना भएका अधिकृतहरू हुन्। सशस्त्र प्रहरीमा भर्ना हुने पहिलो ब्याचको टोली डीआईजी भइसकेको छ। बढुवा सिफारिस माथि चित्त नबुझे 7 दिनभित्र उजुरी दिन सक्ने भनिएको छ। सिफारिस माथि 1 सातापछि मन्त्री परिषदले निर्णय गर्ने जनाइएको छ। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको फिर्के खोलाको सीमाङ्कन कार्य अन्तिम चरणमा पुग्दा हालसम्म 500 भन्दा बढी पिल्लर गाडिएको छ। फिर्के खोलाको प्राकृतिक बहाव पत्ता लगाउने गरी 3 साउनमा गाईघाटदेखि सुरु सीमाङ्कन कार्य फिर्केको मुहान पोखरा 18 अँधेरी कुना नजिक पुगेको हो। अब 200 मिटर मात्र कार्य बाँकी रहेको छ। सीमाङ्कन कार्यको नेतृत्व गरिरहेका महानगरपालिकाका सर्वेक्षक वासुदेव पाण्डेले हालसम्म 500 बढी सीमा स्तम्भ गाडिएको बताए। नाप जाँचमा खोलामाथि अविश्वासिलो ढंगले अतिक्रमण गरिएको, स्थायी संरचनाहरू निर्माण गरिएको र प्रदूषण गरिएको लगायतका अवस्थाहरू भेटिएको उनले बताएका छन्। सीमाङ्कन सकिन लाग्दा पोखरा महानगर प्रमुख धनराज आचार्य हिजो मुहानमा पुगेका थिए। स्थलगत अवलोकन गर्दै उनले पहिलो चरणमा फिर्के खोलाले चर्चेको खोला घर पत्ता लगाउने काम सफलतापूर्वक सम्पन्न हुने चरणमा रहेको बताए। सीमा स्तम्भले खोलाको वास्तविक रूप र आकार देखिसकेको छ। यो प्राविधिक जाँचका आधारमा आएको तथ्य हो। यसमा शंका गर्नुपर्ने कुनै कारण छैन। उनले भने सीमाङ्कन कार्यले खोलामाथिको अतिक्रमण र दोहनलाई उदाङ्गो बनाइदिएको छ। उनले फिर्के खोलालाई पर्यटन गन्तव्य रूपमा विकास गर्न महानगरको योजना रहेको बताए। दिगो पर्यटन विकासको अवधारणामा खोलाको दुवैतर्फ साइकल लेन सहितको फुट ट्रेल बनाइनेछ। उनले भने यो पोखराको पर्यटन गन्तव्य बन्नेछ। यसको संरक्षण, विकास र सौन्दर्यीकरण एकसाथ गरिनेछ। फिर्के खोला हुँदै फेवातालमा पुग्ने फोहोरका कारण ताल समेत प्रदूषित भएको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। फिर्केमाथि निर्माण गरिएका अतिक्रमित संरचना हटाउन दोस्रो चरणमा 35 दिने सूचना जारी गरिने प्रमुख आचार्यले बताएका छन्। पहिलो चरणमा खोलाको भाग यकिन गरिसकेपछि दिगो पर्यटन विकास परियोजना अन्तर्गत फिर्के खोलाको संरक्षण, सम्वर्धन र सुन्दरताको कार्यक्रम सुरु गरिने उनको भनाइ छ। खोलामा अतिक्रमित संरचना हटाइसकेपछि परियोजना लागू हुने जनाइएको छ। फिर्के खोलाको प्राकृतिक बहावको जमिन खोजीमा नागरिक अभियन्ताले सहयोग गरिरहेका छन्। स्थानीयले समेत महानगरको योजना कार्यान्वयनमा सहयोग गर्ने बताउँदै आएका छन्। भदौको लागि ब्याज दर सार्वजनिक गरेका 14 वटा वाणिज्य बैंकले ब्याज दर बढाएका छन्। कुमारी, प्रभु
नेपाल एसबीआई, सिद्धार्थ राष्ट्रिय वाणिज्य, एनआईसी एसिया, लक्ष्मी, सनराइज, सानिमा, कृषि विकास, सिटिजन्स ग्लोबल, आईएमई, एभरेस्ट र नेपाल बैंकले मुद्दती र साधारण बचत मध्ये कुनै न कुनै ब्याज दर बढाएका हुन्। धेरैले मुद्दती निक्षेपको ब्याज दर नै बढाएका छन् भने केही साधारण बचतको ब्याज दर बढाएका छन्। नेभी संघको 711 सदस्यीय केन्द्रीय तदर्थ समितिप्रति असन्तुष्टि जनाउँदै असन्तुष्ट समूह नेपाली कांग्रेसको केन्द्रीय कार्यालय स्थानीयपामा रिले अनसन बसेको छ। तदर्थ समितिलाई लामो समयदेखि सक्रिय कार्यकर्तालाई छुटाएको र नेता निकटका व्यक्तिलाई राखिएको भन्दै असन्तुष्ट समितिले बुधबार अपराह्न 4 बजेदेखि रिले अनसन सुरु गरेको हो। तदर्थ समितिमा अरू पार्टीमा भएका र विदेशमा भएकालाई समेत राखियो। लामो समयदेखि सक्रिय इमानदार कार्यकर्तालाई छुटाइयो र विधानको समेत व्यवस्था गरी विपरीत समिति गठन गरिएकोमा हाम्रो विरोध हो। असन्तुष्ट पक्षका एक दीपक ओझाले भने त्यसैले अहिलेको तदर्थ समिति खारिज गरी विधान सम्मत 101 सदस्यीय तदर्थ समिति गठन हुनुपर्छ भन्ने हाम्रो माग हो, उनले भनेका छन्। कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा फसेर जंगली हात्तीको मृत्यु भएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँग जोडिएको शुक्लाफाँटा नगरपालिका 7 कालापानीको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा हात्ती मृत भेटिएको हो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख किशोर कुमार मेहताले हात्तीको पछाडिको शरीर सेफ्टी ट्याङ्कीमा परेको अवस्थामा मृत भेटिएको जानकारी दिएका छन्। मेहताले मृत भेटिएको हात्तीलाई सेफ्टी ट्याङ्कीबाट निकालेर शव परीक्षण गरेर अन्त्येष्टि गरिने बताएका छन्। सराङकोट खबरमा अब विदेशका खबर। सिंगापुर प्रहरीले मनी लाउन्ड्रिङ अर्थात कालो धन विरुद्ध चलिरहेको अभियान अन्तर्गत छापा मारेर 1 अर्ब डलर बराबरको सम्पत्ति जफत गरेको छ। नेपालीमा यो रकम 1 खर्ब 33 अर्ब रुपियाँ हुन आउँछ। जफत भएका सम्पत्तिहरूमा महँगा कार, विलासी घर सहित नगद रकम समावेश छ। कालो धन विरुद्धको अभियान अन्तर्गत 1 अर्ब डलरको सम्पत्ति जफत भएको घटनामा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूबाट विदेशी राजधानी समेत बरामद गरेको छ। पक्राउ परेकाहरू चीन, कम्बोडिया, टर्की र भानुआतु जस्ता देशका नागरिक भएको बीबीसी हिन्दीले जनाएको छ। सिंगापुरमा यस प्रकारको छापा बिरलै हुने गरेको छ, किनभने सिंगापुरमा अपराध दर विश्वका अन्य देशको तुलनामा निकै कम रहेको छ। सिंगापुर प्रहरीको वाणिज्य मामला विभागका निर्देशक डेभिड च्यूले सिंगापुर अपराधीहरूका लागि सुरक्षित आश्रय स्थलको रूपमा प्रयोग हुने कुरा स्वीकार्य नभएकाले यो अभियान चलाएको बताएका छन्। 50,000 भन्दा बढी श्रीलङ्काली परिवार खडेरीको चपेटामा परेका छन्। श्रीलङ्काका 9 प्रान्तमध्ये 8 प्रान्तका 50,000 भन्दा बढी परिवार खडेरीको चपेटामा परेको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। डीएमसीले हिजो सार्वजनिक गरेको आफ्नो पछिल्लो प्रतिवेदनमा सुक्खा मौसमका कारण खानेपानीको अभाव 1,80,000 भन्दा बढी प्रभावित भएको उल्लेख गरिएको छ। सुक्खाबाट उत्तरी र पूर्वी प्रदेश सबैभन्दा बढी प्रभावित भएका छन्। आन्ध्र महासागरको मध्यभागमा अवस्थित टापु देश केप बर्डेमा डुङ्गा पल्टिँदा 63 जना भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। घटनामा अन्य 38 जनाको उद्धार गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। गत महिना सेनेगलबाट आप्रवासी बोकेर युरोपका निम्ति हिँडेको डुङ्गा केप बर्डेको जलक्षेत्रमा दुर्घटनाग्रस्त भएको माछा समाउन समुद्रमा तल्ने स्पेनी माझीले देखेका थिए। ब्याडमिन्टन एसिया साउथ एसिया रिजनल च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुने भएको छ। पहिलो पटक नेपालमा आयोजना हुन लागेको ब्याडमिन्टन एसियाको उक्त प्रतियोगितामा U15 र U17 गरी 2 उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। सराङकोट खबरको अन्त्यमा अब मौसम। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपाल नजिक रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी बागमती र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। आज भरे राति कोशी र मधेस तथा गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 पुग्यो। सामाजिक सुरक्षा सहितका सुविधा अनिवार्य। काठमाडौँ महानगरको कार्यपालिका बैठकमा विवाद। लाइभ कार्यक्रम बन्द। भुटानी शरणार्थी प्रकरणका 2 प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि अनुसन्धान हुने। प्रहरी सरुवा गर्न प्रधानमन्त्रीमाथि कांग्रेसको दबाव। गुटले पार्टी कमजोर भएको जिल्ला खटिएका कांग्रेस प्रतिनिधिको निष्कर्ष। एमालेका कार्यक्रममा पार्टीका जीवित नेतामध्ये ओलीको मात्रै फोटो राख्न पाइने। संखुवा सभा कारागारमा
पाशविक यातना दिएर 2 कैदीको हत्या भएको अनुगमन टोलीको निष्कर्ष। सशस्त्रका 12 एसपीलाई एसएससीमा बढुवा गर्न सिफारिस। सर्वदलीय बैठक बोलाउने राष्ट्रपतिको तयारी। नेभी संघको तदर्थ समितिप्रति असन्तुष्ट समूह रिलेयन्सनमा भन्सारको आन्तरिक छानबिनको निष्कर्ष। हेल चक्र्याइँले सुन तस्करी। टिकापुर घटनामा सर्वोच्चको फैसला। रेशम चौधरीको कैद माफी संविधान विपरीत। फेसबुकमा च्याट गर्ने किशोरीले बोलाएर रिसोर्टमा जाँदा 40 लाख रुपियाँ सुहा। हनी ट्याप मुद्दाबाट छुटेपछि फेरि सक्रिय डीके समूह। एमालेद्वारा सार्वजनिक लेखा समितिको बैठक बहिष्कार। कञ्चनपुरमा सेप्टिक ट्याङ्कीमा फँसेर हात्तीको मृत्यु। देशका 14वटा वाणिज्य बैंकद्वारा निक्षेपमा ब्याज दर वृद्धि। झण्डै 1 लाख श्रीलङ्काली खडेरीको चपेटामा। सिङ्गापुरमा 1 अर्ब डलर बराबरको कालोधन जफत। विदेशी नागरिक सहित 10 जना पक्राउ। आन्ध्र महासागरको मध्यभागमा डुङ्गा दुर्घटना। 63 भन्दा बढीको मृत्यु भएको आशंका। ब्याडमिन्टन साउथ एसिया च्याम्पियनसिप शुक्रबारदेखि काठमाडौँमा सुरु हुने र मनसुनको न्यून चापिय रेखा सरदर स्थानभन्दा उत्तरतिर कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रमै सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।